अनि घरबाट निस्किन म बेचकिने डरले बर्बाद हुन लाथे फेसबुक चलाउने रहरले। त्यसपछि मैले सेल्फी हाने दामी दामी प्रोफाइल पिक्चर राखिदिए फोटोलाई एडिट ठाने 3 आवर पछि हेर्दा पनि 15 लाइक मात्र। नाम रहेन रहेछ तेरो थोप्राको टिटीहरू सबले उसको तारिफ गर सोध्छ बोलाउँदा चाहिँ किन फेरि यति भाव खोज्छ। बल्ल बल्ल कहाँबाट एउटी टिटी पढ्थ्यो सोचे मेरो 7:30 को दशासँगै अट्थ्यो। उसँग बोल्दा मलाई एकदम खुसी थाहा भिडियो कल गर्छु भन्दै मन मेरो आत्यो। किन भिडियो कल गरेको तिमी किन माटेको बोल्दिन म त अब कल मैले काटेको। लभ यु आई मिस यु द्याट आवा हुने गफ त्यसैले फेसबुकमा कहिले नपर्नु रहेछ लभ सब। फेसबुक अब म चलाउँदिन लाइक कमेन्ट गरी तेरो इज्जत बढाउँदिन कमेन्ट नगर्दा लाइक कमेन्ट ब्याक आउँदैन त्यसैले अब म फेसबुक चलाउँदिन। फेसबुक अब म चलाउँदिन लाइक कमेन्ट गरी तेरो इज्जत बढाउँदिन कमेन्ट नगर्दा लाइक कमेन्ट ब्याक आउँदैन त्यसैले अब म फेसबुक चलाउँदिन।